जो कोठा भाडामा बस्नुहुन्छ, साउजीको घरमा बस्नुहुन्छ, अब मेरो कुरो एकैछिन ध्यान दिएर सुन्नुहोला। मैले अत्यन्त उपयोगी कुरा बताउन जाँदैछु, जसलाई सुनेर तपाईहरू अब छिट्टै कोठा भाडामा बस्नुपर्ने दिनबाट मुक्त हुनुहुनेछ। अब कोठा भाडामा धेरै बसिरहनु पर्दैन, तपाईहरूको पनि आफ्नै घर हुन्छ। कसको चाहिँ इच्छा हुँदैन कि मेरो आफ्नै घर होस्, मेरो आफ्नै परिवार होस्, म कौशीमा बसेर घाम ताप्न पाऊँ, मैले आफ्नो मन लागेको ठाउँमा लुगा सुकाउन पाऊँ, मैले जे पनि गर्न पाऊँ आफ्नो घरमा। कसको इच्छा हुँदैन आफ्नो हात जगन्नाथ, होइन त? साउजीको घरमा रेन्टमा बसेपछि कहाँ त्यस्तो गर्न पाइन्छ र? जहाँ पाएँ त्यहीँ लुगा सुकाउन कहाँ पाइन्छ र? अर्को कोठामा बस्नेले मार्न आउँछ, गाली गर्छ, झगडा गर्छ, अनि त्यसै गरी किला ठोक्न पनि पाइएन। साउजीको घरमा बसेपछि साउजीलाई महिनै पछि भाडा दिनुपर्छ। भाडा पनि आजकल त अत्यन्त महँगो छ, 10,000 घटी भाडै छैन। महिना मर्ने बित्तिकै घरबेटीलाई भाडा नदिए घरबेटीले सामान उठाएर बाटोमा फालिदिन्छन्, अनि त्यसपछि त्यो फालिएको सामान बोकेर बिल्ली बाट हुन्छ। अब बालबच्चालाई कता लाने, पत्नीलाई कता लाने, कहाँ गएर बस्ने? अब रुखको मुन्तिर बसौँ भने सत्ययुग होइन, द्वापर युग, त्रेता युग होइन, कलियुग हो। लौ अब कहाँ जाने, के गर्ने? पैसा पनि हुँदैन, अनि प्रकृतिमा पनि त्यत्तिकै प्रकृतिले दुःख दिइरहेकी हुन्छन्। कहाँ बस्ने, के गर्ने? त्यस कारणले गर्दा सबैजना आफ्नो घर होस्, जहाँ आनन्दले बस्न पाइयोस् भन्ने चाहन्छन्। तर पनि दुर्भाग्यको कुरो, बिरले मानिसहरूले घर बनाउन सक्छन्। आज म यहाँहरूलाई बताउन जाँदैछु कि कोठा भाडामा बसी कोठा भाडा पनि तिरिकन र आय आर्जन पनि एकदमै कम भएका मानिसहरूले आफ्नै घर कसरी बनाउन सक्दछन्। आजकल फेरि कस्तो छ भन्दाखेरि महिना मर्ने बित्तिकै भाडा दिनुपर्ने, एक दिन दुई दिन ढिला भयो भनेदेखि त्यसपछि घरबेटी रिसाउने, निस्केर जा भनिदिने, मेरो अर्को ग्राहक छ भनिदिने। त रमाइलो होइन नि कोठा भाडामा बस्नु भनेको। ठिक समयमा पैसा दिउन्जेलसम्म घरबेटी पनि एकदम मिलनसार, एकदम सहयोगी जस्तो लाग्छ। मुसुक्क मुस्कुराएर कुरो गर्छन्, के छ बाबु, के छ नानी भन्छन्। तर ठिक समयमा पैसा दिएन भनेदेखि आँखा तरेर हेर्छन्, भोलिपल्टबाट बोल्नै छोड्छन्, पर्सिपल्टबाट त कसरी यसलाई उठाउँ भनेर सोध्छन्। कोठाको जिन्दगी राम्रो होइन, त्यसकारण शास्त्रमा बताइएको छ आफ्नै बरु सानो होस्, घर हुनुपर्छ, कुटी हुनुपर्छ। यो गृहस्थीहरूको लागि बताइएको। आफ्नै घर हुनुपर्छ रे, आफ्नै कुटी हुनुपर्छ रे, अरूको आश्रयमा बस्नुहुन्न। त प्यारा भक्त सज्जन, अब कसरी आफ्नै घर बनाउन सकिन्छ? त मैले गुरुजनको मुखारविन्दबाट सुनेको छु, वास्तवमा यो संसारमा हामी सब परदेशी। यो हाम्रो शरीर पनि एउटा कोठा मान्नुस्। यो हाम्रो शरीरभित्रको आत्मा भनेको यो कोठा अथवा भाडामा बसेको व्यक्ति मान्नुस्। र हामीहरूले जुन नगद तिरिरहेका छौँ त्यो चाहिँ यो प्राण सोच्नुस्। यो भाडा हो, प्राण भाडा। यो भाडा रहन्जेलसम्म तिरुन्जेलसम्म यो शरीरमा बस्न पाइयो। जब यो भाडा तिर्न सकिएन त्यसपछि यो आत्मा यो रेन्टबाट बाहिर निस्कनु पर्छ। त्यस कारणले गर्दाखेरि बुद्धिमान व्यक्तिहरू ती हुन् जो यो कोठामा बसुन्जेल उनीहरूले आफ्नो घर बनाइसक्छन्। र बुद्धिमान व्यक्ति पनि त्यो जो वास्तवमा जबसम्म रेन्टमा बस्छ तबसम्म उसले आफ्नो घर बनाइसक्छ। पुरा जीवन रेन्टमा बिताउनु बुद्धिमान होइन। र रेन्टमा ऊ कसरी बस्दछ? रेन्टमा बस्दाखेरि बरु उसले 3 छाक खानुपर्ने ठाउँमा 2 छाक खान्छ। धेरै 84 व्यञ्जन खाँदैन, थोरै खान्छ, धेरै बचत गर्दछ, धेरै फजुल खर्च गर्दैन, थोरै खर्च गर्छ, बाँकी सब बचत गर्दछ। 2000 को कोठामा बस्न छोडेर 1000 को कोठामा बस्दछ। कसरी हुन्छ? पैसा जोगाड गरौँ भनेर सोच्दछ। दुरुपयोग गर्दैन, सबभन्दा ठुलो कुरो दुरुपयोग गर्दैन। र एक गरी जम्मा गरेर भोलि पर्सि उसले आफ्नो घर बनाउँदछ। हो त्यसै गरी प्यारा भक्त सज्जन, यो हाम्रो शरीरमा हाम्रो आत्मा निवास गरेको छ र अब हामीले पनि आफ्नै घर बनाउनु पर्दछ। किनभने यो संसार त हाम्रो लागि शाश्वत छैन, 2 दिनको डेढा हो। त्यसपछि त हामीहरू जानुपर्छ। त बुद्धिमान मनुष्य ती हुन् जसले आफ्नो मनुष्य शरीर छँदै भगवानको धाममा घर बनाउँदछन्।
यो छेडभङ्गुर यो भाडा तिरेर बस्नुपर्ने संसारमा धेरै बस्न चाहँदैनन्। यहाँ त भाडा तिर्नु पर्छ। यदि भाडा तिर्न नसकेमा प्रकृतिले लाथानेर निकाल्दछिन् र निकालिरहेकी पनि छिन् वास्तवमा भन्नु पर्दाखेरि। र प्रकृति क्रूर छिन्, जसरी घरबेटी क्रूर हुन्छन्। क्रूर हुन्छन् नि घरबेटीहरू, पैसा तिर्न सकेन भनेदेखि लात हानेर निकालिदिन्छन्, दया अलिकति पनि गर्दैनन्। ओहो यसको पनि बच्चा छ, यसको पनि श्रीमती छ, अब कहाँ लिएर जान्छ यसले भनेर दया कसैले पनि गर्दैन संसारमा। त्यस कारणले गर्दा यो संसार निर्दयी संसार हो। भगवानको धाम नै अत्यन्त दया अत्यन्त कृपालु हो। भगवान राधा गोविन्द भन्दा कृपालु कोही हुनुहुन्न। त्यस कारणले गर्दा भगवानले हामीलाई बोलाउन आउनु भएको छ। त्यो भाडा तिरेर बस्नुपर्ने ठाउँमा नबस, मेरो धाममा आऊ। हामीले त्यहाँ घरै बनाउनु पर्दैन, यहाँ बसेर भगवानको नाम रटटट रटौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भनेर भगवानको नाम रटेको रटै गरौँ। त भगवानको नाम रट्नाले भगवान प्रसन्न हुनु भएर भगवानले हाम्रो लागि व्यवस्था गरिदिनुहुन्छ। चिन्तामणि धाममा त यहाँको जस्तो दुःख कष्ट गरेर घर बनाउनु पर्दैन। त्यहाँ त इच्छा गरेर घर बन्दछ, आफूले चाहे जस्तो। त्यो पनि यहाँको जस्तो सिमेन्ट बालुवा माटोको घर हुँदैन। त्यहाँ त चिन्तामणिको घर हुन्छ, मणिहरूले बनेको घर हुन्छ, हिरा मोतीले बनेको घर हुन्छ। त्यो पनि दिव्य घर हो। त यो भौतिक संसारमा यो माटो बालुवा सिमेन्टमा हामी अल्झिएर बस्नुहुन्न। हामीहरूले त यो संसारमा मानव तन रहँदै भगवानको धाममा जाने तयारी गर्नुपर्दछ। किनभने यहाँ जतिसुकै ठुलो घर बनाएर बसे पनि, जतिसुकै ठुलो महलै बनाएर बसे पनि यहाँ धेरै समय बस्न पाइँदैन। यहाँ मृत्युले हामीलाई चुडेर लिएर जान्छ। मृत्यु एकदमै निर्दयी छ। जतिसुकै धन भए पनि मृत्युले नलगेको कसलाई छ। म एउटा सुन्दर कथा सुनाउँछु। यो विदेशी एकजना सम्राटको कथा हो। नेपोलियनको नाम त हामी सबैले सुनेका छौँ। नेपोलियन विश्व विजेता राजा थिए। एकचोटि उनी भारतमाथि विजय प्राप्त गर्न भनी आएका थिए। लडाइँ भयो, त्यसपछि सैनिकहरू लिएर आफ्नो देश फर्कदै थिए। फर्कने क्रममा उनलाई मिडल इस्टतिर कहीँ कतै जाँदाखेरि मलेरिया भएछ। मलेरिया भएपछि उनी अत्यन्त सिकिस्त भए। सिकिस्त भएपछि मरणासन्न भए। अनि त्यसपछि मर्ने दिन आयो। चारैतिर उनका मन्त्रीहरूले घेरेर बसेका थिए। अनि ती सम्राटले आफ्ना मन्त्रीहरूलाई भने, हे मन्त्री हो, म तपाईँहरूलाई एउटा काम अराउँछु, गरिदिनु होला। मन्त्रीहरूले भने, अवश्य महाराज, आज्ञा गर्नु होला, के काम गरौँ? मैले जीवनमा सारा विश्व जितेर जति पनि धन सम्पत्ति कमाएँ, ती धन सम्पत्ति म मरेर गएपछि मेरो लाससँगै पछाडि पछाडि फालिदिनु होला। अनि दोस्रो हो, मेरो हात खुल्ला छोडिदिनु होला। अनि जब यो सम्राटको मुखबाट सुने, त्यसपछि मन्त्रीहरूले भने, ओहो विश्व विजेता सम्राट, हजुरले यस्तो के कुरा गर्दै हुनुहुन्छ? किन हात खुल्ला राखिदिनु पर्यो? किन हजुरले कमाउनु भएको यत्रो धन सम्पत्ति, सुन हिरा मोती फाल्नु पर्यो? पछाडि हजुरको लास सँगसँगै फाल्नु पर्यो। त्यसपछि ती सम्राटले भने, म यो संसारलाई शिक्षा दिन चाहन्छु कि म जस्तो विश्व विजेता सम्राटले त केही पनि लिएर जान पाउँदैन रहेछ यो संसारबाट भने अरूले के लिएर जान पाउँछ जोसँग केही छँदै छैन। यो संसार बडो विचित्रको छ। जतिसुकै कमाए पनि यही कमाउनु पर्ने, लिएर जान नपाउने। मैले अर्को एउटा पनि रमाइलो उदाहरण दिने गर्दछु। त्यो उदाहरण के हो भने, मानौ एउटा हल छ। त्यो हलभित्र तपाईँ हामी पस्दैछौँ र त्यहाँ एउटा गार्ड पनि रहेछ। त्यो गार्डले भन्यो, ए दाइ तपाईँ कता जान लाग्या? म यो हलभित्र जान लाग्या भन्नुभयो। यहाँको एउटा नियम छ, हलभित्र जाँदाखेरि यो सुनको 1 केजीको डल्लो लिनुपर्छ, लिनुहोस्। तपाईँले भन्नु निशुल्क हो, आफै मलाई नै हो? त्यो गार्डले भन्यो, तपाईँलाई नै हो, राख्नुहोस्, दिएको हो, सम्हालेर राख्नु होला। अनि तपाईँ अत्यन्त खुसी हुनुभयो, आहा कस्तो भाग्यमानी ठाउँमा आइछु म त, आज मेरो भाग्य चम्किए जस्तो भयो, मेरो हातमा त 1 केजीको सुन आयो। त्यसपछि तपाईँले कोठाभित्र आएर त्यो 1 केजीको सुनलाई उल्टाइ पल्टाइ हेरेर बस्नुभयो, आहा मेरो भाग्य चम्कियो। अनि तपाईँले अनेकौँ सपनाहरू बुन्न थाल्नुभयो। अब यो 1 केजीको सुनलाई बेचेर म जग्गा किन्छु, घर बनाउँछु, देश विदेश घुम्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर अनेक सपना बुन्न थाल्नुभयो।
अनि त्यसपछि त्यो कोठाबाट तपाईँ बाहिर निस्कनु भयो। ठ्याक्कै बाहिर निस्कने बेलामा त्यही गार्डले तपाईँलाई रोक्यो र भन्यो, ए दाई त्यो सुनको डल्लो मलाई दिनुहोस्। तपाईँले भन्नु, तपाईँले नै मलाई दिएको होइन र यो सुनको डल्लो राख्नलाई अहिले किन माग्दै हुनुहुन्छ? ती गार्डले भने, यहाँको चलन यही हो, भित्र जाने बेला पाइन्छ, बाहिर निस्कने बेला दिनुपर्छ। वास्तवमा यो संसारको नियम पनि यस्तै हो। कौडी तुल्य धन सम्पत्ति घरबारलाई देखेर विभिन्न किसिमको कुराहरू मनमा खेलाउँछौँ, सपनाहरू बुन्दछौँ र यस प्रकार जीवन खेर फाल्दछौँ र अब मर्ने बेला आउँछ। मर्ने बेलामा त ती सम्पूर्ण कुरा यहीँ छोडेर जानु पर्दछ। एक सुको पनि लिएर जान पाउँदैन। जीवनभर कमाएको धन सम्पत्ति यो जति पनि बगाएको पसिना सबै यही छोडेर जानुपर्छ। त के मजा भयो, के मजा भयो जब आफूले दुःख गरेको कुरो लिएर जान पाइएन भने। त्यसकारणले गर्दा किन संसारमा ज्यादा दुःख गर्ने, केवल आफ्नो शरीर र आत्मालाई धान्ने किसिमले दुःख गर्ने र बाँकी समय भगवानको भजन गर्ने, नाम जप्ने, भगवानको लीला चिन्तन गर्ने, राधा रानीको स्मरण गर्ने, उहाँसँग प्रार्थना गर्ने, पूजा गर्ने, यसैमा आफ्नो जीवन बिताउने। यदि यसो गर्न सक्यौँ भनेदेखि हाम्रो जीवन धन्य बन्छ, भगवानको धाममा जान पाइन्छ। त्यहाँ गएर घर पनि बनाइरहनु पर्दैन। राधा रानीले नै हाम्रो लागि सम्पूर्ण कुरा व्यवस्था गरिदिई बक्सिन्छ। भगवानको धाममा सम्पूर्ण कुरा छ। चिन्तामणि प्रकर सद्म सुकल्प वृक्ष लक्ष्यावृतेषु सुरभेर विपालयन्तम। जहाँको वृक्षहरू पनि कल्प वृक्ष हुन्। कल्प वृक्ष भनेको तपाईँ हामीले कल्पना गरेको हर कुरो कल्पना गर्ने बित्तिकै पुरा गरिदिने। चिन्तामणि अर्थात् हाम्रो सम्पूर्ण चिन्ता हरण गरिदिने, चिताएको हर कुरा पूर्ण गरिदिने त्यहाँका मणिहरू हुन्छन्, जमिन पनि। त त्यहाँको वैभव भयो यो गोलोकधामको वैभव। त्यसबाहेक पनि गोलोकधाममा त प्रेम छ, प्रेम जुन यो भौतिक जगतमा छैन। यो भौतिक जगतमा घृणा छ, घृणा। काम छ, काम। काम भनेको स्वार्थ। स्वार्थ बिना यहाँ कोही पनि टिक्न सक्दैन। घरबेटीको पनि स्वार्थ, घरमा बस्नेको पनि स्वार्थ, मालिकको पनि स्वार्थ, नोकरको पनि स्वार्थ, राजाको पनि स्वार्थ, प्रजाको पनि स्वार्थ, ग्राहकको पनि स्वार्थ, अनि साउजीको पनि स्वार्थ, पत्नीको पनि स्वार्थ, पतिको पनि स्वार्थ। बिना स्वार्थ यो संसारमा कोही पनि बाँच्न सक्दैन। एकले अर्काको स्वार्थमा निर्भर हुनुपर्ने यस्तो तुच्छ जगत हो। त्यसकारण श्रीकृष्ण भन्दै हुनुहुन्छ, आऊ आऊ मेरो धाममा आऊ, यहाँ नबस। भगवान श्रीकृष्णले यही जगत बनाउनु भयो। उहाँले गीतामा भन्नुभयो, भूमिर आपो अनलो वायु खम मनोबुद्धिरेव च। यो जुन भूमि, अग्नि, वायु, जल, आकाश, पृथ्वी, मन, बुद्धि, अहङ्कार मबाट नै उत्पन्न भएका हुन्। अहम सर्वस्य प्रभवो मत्त सर्वम प्रवर्तते। सर्व कुराहरू मैबाट आएका हुन्। यी सारा विश्व ब्रह्माण्ड मैबाटै आएका हुन्। त्यसकारणले भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, म नै सम्पूर्ण कारणहरूको कारण हो। त्यसकारण उहाँ स्वयं उपदेश दिँदै हुनुहुन्छ, यो संसारमा नबस, नबस, यो दुःखमय संसार हो, मेरो धाममा आऊ। तर पनि हामी मूर्खहरू छौँ। हामी यो 2 दिनको संसारमा, यो भाडामा बसेको घरमा सधैँभरि बसिरहन चाहन्छौँ। तर पनि बसिरहेर हामीलाई शान्ति मिल्नेवाला छैन, किनकि त्यो आफ्नो घर होइन। आफ्नो घरमा बसेको जस्तो हुँदैन। हाम्रो त वास्तविक घर अन्तै छ, गोलोकधाममा छ। हाम्रो त वास्तविक अरू नै कोही हुनुहुन्छ, राधा कृष्ण हुनुहुन्छ, गोपिनीहरू हुनुहुन्छ। उहाँ नै हाम्रो आफ्नो हो। यदि यो संसारीहरू हाम्रो आफ्नो हो भनेदेखि, संसारमा हाम्रो जो जो नाता गोता हुन् तिनीहरू आफ्नो हो भनेदेखि कसैले हामीलाई नछोड्नु पर्ने। तर कालान्तरमा सबैले छोडेर जान्छन्, एक एक गरी छोड्छन्। हामीले पनि छोड्छौँ, उनीहरूले पनि छोड्छन्। त छोडिन्छ भनेदेखि कसरी आफ्नो भयो? छोडिन्छ भने कसरी आफ्नो भयो? त यो माया हो, यो भुलभुलैया हो, यो 2 दिनको सपना हो। 2टा सपना हुन्छ, एउटा दिउँसोको सपना, एउटा रात्रिको सपना। दिउँसोको सपना समाप्त भएपछि रातिको सपना सुरु, रातिको सपना समाप्त भएपछि दिउँसोको सपना सुरु। त संसार भनेको 2टा सपना मात्रै हो, अरू केही होइन। त्यसकारण यो स्वप्नबद्ध जगतप्रति उदासीन हुनु भनेर शास्त्रमा उपदेश दिएको छ। तर जुन स्वप्नबद्ध होइन, जुन हाम्रै हो, जहाँका वासीहरू हाम्रै हुन्, भगवान राधा गोविन्द हाम्रै हुनुहुन्छ, जुन हाम्रो वास्तविक हो, त्यसको लागि छटपटाइरहनु, हरदम हात जोडेर प्रार्थना गरिरहनु, हे प्रभु मलाई कहिले उद्धार गरिबक्सिन्छ यो दुःखको सागरबाट, यो स्वप्न संसारबाट। चाहे घरमै रहौँ वा भाडामा रहौँ वा कुटीमा रहौँ वा जङ्गलमा रहौँ, जहाँ रहे पनि निरन्तर भगवानको नाम रटौँ, निरन्तर भगवत कथा श्रवण गरौँ, निरन्तर भक्तसँग गरौँ।
आफ्नो वास्तविक धाममा जान पाइयो। हेर्नुहोस् है, चिन्ता नगरौँ संसारमा, किनकि यो संसार 2 दिनको हो, बस 2 दिनको हो। हामीहरूलाई लामो लागेको मात्र हो, तर यो 2 दिनको हो। त्यो 2 दिन पनि ग्यारेन्टी छैन। परीक्षित महाराजको 7 दिन त ग्यारेन्टी थियो, 7 दिनपछि त उहाँ निश्चित मर्दै हुनुहुन्थ्यो। तर हाम्रो 7 दिनको ग्यारेन्टी कसैले दिन सक्छ? अहिले एकैछिनमा कहाँ गएर ढल्ने हो, कस्तो रोग लागेर मरिने हो, केही पनि थाहा छैन। त्यस कारणले गर्दा यो अनित्य अशाश्वत दुःखै दुःख कष्टै कष्टले भरिएको जगत हाम्रो होइन। हाम्रो त राधा रानीको चरण कमल हो, परम आनन्द, दिव्याति दिव्य आनन्द, शब्दमा वर्णनै गर्न नसकिने त्यो दिव्य धाम नै हाम्रो वास्तविक घर हो। त्यसकारण भरकालाई भगवानको धामको सूचना दिउँ, भगवानको धाम कसरी जाने यो शिक्षा दिउँ, भगवानको नाम कसरी जप्ने यो शिक्षा दिउँ। यो नै सबभन्दा ठुलो शिक्षा हो, यो नै सबभन्दा ठुलो परोपकार हो। योभन्दा ठुलो परोपकार केही पनि छैन। खोलामा डुबेको मनुष्यलाई खोलाबाट उद्धार गर्न सक्नु परोपकार हो, खोलाभित्रै डुबाइदिनु परोपकार होइन। आजकालको परोपकार, भौतिकवादी परोपकार भनेको खोलामा डुबेकालाई खोलाभित्रै भात पुर्याइदिने, खोलाभित्रै लगेर कपडा लगाइदिने, यस प्रकार हुँदैन। उसलाई बाहिर झिक पहिला त संसारमा डुबेकाहरूलाई संसारमा जतिसुकै उपकार गरे पनि त्यसबाट उसको वास्तविक उपकार हुँदैन। संसारमा डुबेकालाई संसारबाट उद्धार गरेर, जुन संसार होइन, भौतिक संसार होइन है, जुन आध्यात्मिक जगत हो संसार, भगवानको धाम, त्यहाँ पुर्याउनु नै सबभन्दा ठुलो परोपकार हो। त्यसकारणले गर्दा यो भाडाको जगत हो। यो भाडाको जगतमा भाडा तिरुन्जेलसम्म मात्रै हो, त्यसपछि त होइन। यो भाडाको जगतमा यो मनुष्य शरीर छँदैखेरि आफ्नो घर बनाइहाल्नुपर्छ। जसरी बुद्धिमान व्यक्तिले भाडामा बसुन्जेल बस्दा बस्दै पैसा जम्मा गरेर, पैसा बचत गरेर, खर्च कम गरेर आफ्नो घर बनाउँदछ, त्यसै गरेर बुद्धिमान व्यक्तिले के गर्दछ? उसले यो संसारमा आफ्नो समय बचत गर्दछ। समय पैसाभन्दा नि महँगो हो। चाणक्य पण्डित बताउनुहुन्छ, आयुष क्षणैको अपि न लभ्य स्वर्ण कोटिभी। 1 सेकेन्डको समय करोडौँ स्वर्ण मुद्राहरूले पनि किन्न सकिँदैन। तै मूर्ख मनुष्यहरूले आफ्नो समय कति मूल्य हेर्नुहोस् त, 1 सेकेन्डको समयको मूल्य भनेको करोड स्वर्ण सर्फीले पनि नपाउने। त यत्रो घन्टौँ के घन्टौँ पुरा जीवनै बिताइदिरहेका छन् यो भौतिक कुरामा। आहार निन्द्रा भए मैथुनम च सामान्य वेतन पशु वीर नराणम। खाली खाने, सुत्ने, स्त्री पुरुषसँग गर्ने, झैझगडा गर्ने आफ्नो जीवन बिताएका छन्। अनि फेरि 84मा घुम्छन्, अनि फेरि आमाकै गर्भमा आउँछन्, फेरि मृत्यु सहनु पर्यो। मानव जीवन अब मृत्यु हुने होइन, बस यो लास्ट मृत्यु, लास्ट डेथ, नो मोर डेथ, यो अन्तिम डेथ। यो पनि डेथ होइन, अब त भगवानको धाममा हाँसी हाँसी जाने हो। त्यसकारण मानव जीवन भनेको मृत्यु स्वीकार गर्नलाई हुँदै होइन। मानव जीवन प्राप्त गरेर पनि फेरि मृत्यु भयो भने त सिद्धियो। मृत्यु त यी कुकुर बिराला, यी जति पनि बाँदर चराचुरुङ्गी, यिनीहरूको मात्रै हो मृत्यु हुने। तर मनुष्यको मृत्यु हुनु हुँदैन। मनुष्य त भगवानको धाममा जाने हो। त्यसलाई इङ्ग्लिसमा ट्रान्सेन्ड भनिन्छ। ट्रान्सेन्ड भनेको धाम गमन, अर्थात् नित्य धाम फर्किनु, त त्यो हुनुपर्दछ। नित्यलीला प्रविष्ट पनि भनिन्छ। राधा गोविन्दको नित्य निकुञ्ज लीलामा प्रविष्ट हुनु पर्यो, जाने हो, मर्ने होइन। मर्ने भनेको त यी भौतिकवादी, जडवादीहरू, विमुखहरू, जो कहिले नि भक्ति गर्दैनन्, जो भगवत चेतनाबाट धेरै पर छन्, यिनीहरू मर्ने हुन्, बार बार कालको मुखमा जाने हुन्। भक्त कहिले पनि कालको मुखमा जाँदैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।